Hem de değil. कोटी दे रहे हो रही से मैं तो रुक के किस कर रही से मैं तो मत चली बिजनेस करता हूँ सच में तो उस तो बात आ लो वो ही डालो हम तो उठे तो लेना उठे इस तरह मत चल कर देखना चलो बाहर आ रहा सॉरी ना नन दले बॉस ही ठीक है यूट्यूब क्या है ना बाटू रेडिंग थे बाबा ओ बाटू यार देखी तो वाला कुत्ते जो हुआ है ना सीरी नो जे कौन है से बाटो तो राम्रो रहेछ त आउने बे बाटो सानो छ त सानो ए बाटो र ए बाटो त सानो छ त त्यो बाटो के त्रा लाइन बस्नु त हामी पुगिहाल्थे फेरि त्यो गाडीमा आएको भए त मेला पुग्थ्यो नि अहिले त तल पुग्छ त्यो मजा लाग्ने मेला त्यो गाडी पनि हुँदैन तल नहेर्ने यही बाटो चाहिँ पिच हुन दिएन रे के किन यिनीहरूको बिजनेस डाउन हुन्छ नि त फेरि गाडी गाडी सबै जान्छ नि त पिच भएपछि यत्रो केवल गाह्रो भने बाटो छैन यार गान्द्रोक हेरेको यो चाहिँ के होइन गान्द्रोक हेरेको फोन होइन सिधा छ